नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपाल आयल निगमले अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य वृद्धि भएपछि निगमले 3 प्रकारको इन्धनको मूल्य समायोजन गरेको छ। नेपाल आयल निगमले पेट्रोल, डिजेल, मट्टीतेलमा 5 रुपैयाँले मूल्य वृद्धि गरेको छ। निगमले एलपी ग्यासको मूल्य भने बढाएको छैन। यति छिटो मूल्य बढाउँदा सर्वसाधारण भने मर्कामा परेका छन्। पछिल्लो समय अत्याधिक रूपमा बढ्दै गएको पेट्रोलियम पदार्थको मूल्य नियन्त्रण गर्न सरकारलाई संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिले निर्देशन दिएको छ। बुधबार पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विषयमा सिंहदरबारमा भएको छलफलपछि उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिले सरकारलाई यस्तो निर्देशन दिएको हो। आज हामी मूल्य वृद्धिको कारण, यसको असर र प्रभावको विषयलाई नै प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, बिहिबार मात्रै नेपाल आयल निगमले इन्धनको मूल्य बढाएको हो। मूल्य बढेपछि नेपालमा इन्धनको मूल्य अहिलेसम्मकै उच्च पुगेको छ। त्यसो त नेपाल आयल निगमले 1 लिटर पेट्रोल 93 रुपैयाँ हाराहारीमा किनेर 150 रुपैयाँमा बेच्दा समेत अझै घाटा रहेको बताइरहेको छ। सिंहदरबारमा भएको छलफलपछि समितिका सभापति विमल प्रसाद श्रीवास्तवले उपभोक्तालाई मर्का नपर्ने गरी सर्वसुलभ तरिकाले पेट्रोलियम पदार्थ उपलब्ध गराएर मूल्य वृद्धि नियन्त्रण गर्न सरकारलाई निर्देशन दिएको जानकारी दिएका छन्। उनले सरकारले उपभोक्तालाई सरल र सुलभ तरिकाले पेट्रोलियम पदार्थ उपलब्ध नगराएको प्रति आपत्ति समेत जनाएका छन्। पछिल्लो समय अत्याधिक रूपमा बढ्दै गएको पेट्रोलियम पदार्थको मूल्य नियन्त्रण गर्न सरकारलाई संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिले निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विषयमा भएको छलफलपछि उद्योग वाणिज्य र श्रम उपभोक्ता समितिले सरकारलाई यस्तो निर्देशन दिएको हो। छलफलपछि समितिका सभापति विमल प्रसाद श्रीवास्तवले उपभोक्तालाई मार नपर्ने गरी सर्वसुलभ तरिकाले पेट्रोलियम पदार्थ उपलब्ध गराएर मूल्य वृद्धि नियन्त्रण गर्न सरकारलाई निर्देशन दिएको बताएका हुन्। उनले नेपाल आयल निगमका जाहेज मागलाई सम्बोधन गर्न पनि सरकारलाई सचेत गराए। अहिले के गर्नु पर्यो भने मानिसहरू उपभोक्तालाई मार नपर्ने गरी र सुलभ तरिकाले पेट्रोलियम पदार्थहरू उपलब्ध होस् र यसको लागि आयल निगम पनि आफ्नो धराई सुन्ने स्थितिमा भएको हुनाले सम्बन्धित निकायलाई आयल निगमको जायज मागहरू हुन् त्यसलाई पनि उनले व्यवस्था गर्छ भन्ने यो समितिको ठहराएको भएको छ। र समितिलाई हामी सम्बन्धित निकायले पनि हामी यही निर्देशन पठाउँछौँ। र यहाँलाई के निर्देशन दिन चाहन्छु भने उपभोक्तालाई अहिले सरल र सुलभ तरिकाले उपभोक्ताले चाहिँ पेट्रोलियम पदार्थ उपलब्ध होस् र सटोमा मूल्य नियन्त्रण होस्। हाम्रो जनताको भाषा बोल्नै पर्यो है। त्यस कारणले त्यसतर्फ यहाँहरूको ध्यान जाओस्। सभापति श्रीवास्तवले सरकारले उपभोक्तालाई सरल र सुलभ तरिकाले पेट्रोलियम पदार्थ उपलब्ध नगराएकोमा पनि आपत्ति जनाए। तर अन्तर्राष्ट्रिय बजारमा अहिलेकै गतिमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदै जाँदा प्रति महिना निगम 10 अर्ब रुपैयाँले घाटामा जाने नेपाल आयल निगमले बताएको छ। रुस र युक्रेन बीचको द्वन्द्वको कारण पछिल्लो समय डलरको मूल्य समेत अत्याधिक रूपमा बढ्दै गएकाले पेट्रोलियम पदार्थ मूल्य बढ्दा निगमलाई प्रति महिना 10 अर्ब रुपैयाँसम्म घाटा हुने निगमले बताएको छ। निगमले अमेरिकी डलरको मूल्य 95 रुपैयाँ हुँदा निर्धारण गरेको मूल्य अहिले बढेर 15 दिनमा 2 अर्ब रुपैयाँ नोक्सान र महिनाको 5 अर्ब घाटामा पुगेको अवस्था रहेको छ। बुधबार सिंहदरबारमा उद्योग वाणिज्य र श्रम उपभोक्ता समितिले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विषयमा निगमसँग गरेको छलफलमा बोल्दै नेपाल आयल निगमका निमित्त कार्यकारी निर्देशक सुशील भट्टराईले अहिलेकै गतिमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदै जाँदा प्रति महिना निगम 10 अर्ब रुपैयाँले घाटामा जाने बताएका हुन्। $95 मूल्यमा 15 दिनमा 2.5 अरब अथवा महिनामा 5 अरबको नोक्सानमा हामी चलिरहेको
यसलाई म्यानेज गर्न सकिन्छ होला, बिस्तारै निर्देशन गर्दै गऱ्यो भन्ने हिसाबमै हामी थियौँ। तर अन्तर्राष्ट्रिय परिस्थिति सडनली चाहिँ युक्रेन र रसियाको चाहिँ जुन द्वन्द्व छ त्यो द्वन्द्वको कारणले गर्दाखेरि अहिले चाहिँ प्राइस यसरी बढ्यो कि 95 रुपियाँमा हामी 5 अरब नोक्सानमा थियौँ महिनामा। अब 120, 25, 30, 35, 40 पुग्दाखेरि अब हामी कति अरब महिनामा नोक्सानमा हुन्छौँ? यो हामी 10औं अरबभन्दा बढी महिनामा नोक्सानमा हुन्छौँ। नोक्सानको मात्रै कुरो होइन, अब पैसा कसरी तिर्ने, फन्ड कसरी व्यवस्थापन गर्ने र क्वान्टिटी कसरी म्यानेज गर्ने, यही नै क्वान्टिटी यतिकै खुला क्वान्टिटी छोडिराख्ने हो कि अथवा कसो गर्ने भन्ने चाहिँ एउटा आन्तरिक क्रियाकारणमा हामी सबै इन्डिया हाम्रो म्यानेजमेन्टको टिम होइन अत्यन्त चिन्तित छौँ। अहिले हामी यो कसरी गर्ने सचिवलाई पनि हामीले कुरो गरिरहेका छौँ, उहाँ पनि चिन्तित हुनुहुन्छ र यो कसरी चाहिँ गर्ने भन्ने छ। अहिले तत्काल चाहिँ हामीलाई पेट्रोलमा यो पुरानो मूल्य अनुसार जो नयाँ मूल्य 4-5 दिनपछि हामीलाई आउँदैछ, यो अहिले बढेको मूल्य अहिले आइसकेको छैन, 195 को मात्रै मूल्य आएको छ। त्यो अब बढेको मूल्य हामीलाई आउनु बाँकी नै छ। अहिले हामीलाई चाहिँ साउनदेखि यतासम्म हामी चाहिँ साउनदेखि अहिले फागुनको अन्त्यसम्ममा करिब हामी 28 अरब नोक्सानमा हामी गइसकेका छौँ। भने एलपिजीमा अब यो 28 अरबको नोक्सानमध्ये चाहिँ एलपिजीको झन्डै 14-15 अरब चाहिँ एलपिजीको मात्रै छ। साउनदेखि यता हामी 28 अरब नोक्सानमा गइसक्यौँ। त्यो नोक्सानमध्ये पनि झन्डै 15 अरब जस्तो चाहिँ ग्यासको मात्रै छ र अहिले प्रति सिलिन्डर ग्यासको चाहिँ 665 रुपियाँ प्रति सिलिन्डर नोक्सान छ। अब आगामी दिन यो क्रुडको मूल्य 125, 30, 35 हुँदाखेरि ग्यासको मूल्य अब कति बढेर आउँछ र कति सिलिन्डर लस हुन्छ महिनाको दिन, त्यो त अब अहिले चाहिँ हामी हिसाबै गर्न हामी अत्तालिने अवस्थामा चाहिँ त्यस्तो भएको छ। र अहिले एक्सपिरियन्स हामीले चाहिँ कसरी केही प्रडक्टमा हामीलाई नाफा छ, त्यो नाफाको क्वान्टिटी बिक्री क्वान्टिटी अत्यन्त न्यून छ। जुन प्रडक्ट घाटा छ त्यसको बिक्री क्वान्टिटी एकदमै धेरै छ। जस्तै डिजेल टोटल यो प्रडक्टको चाहिँ भोल्युममध्येमा 60% डिजेलले अकुपाई गर्छ। डिजेल 11 रुपियाँ लस छ प्रति लिटर हुँदाखेरि चाहिँ 15 दिनमा डिजेलमा मात्रै 1 अरब नोक्सान छ हाम्रो। भने 15 दिनमा पेट्रोलमा 53 करोड नोक्सान छ र अनि 15 दिनमा एलपिजीमा मात्रै 1 अरब 26 करोड नोक्सान छ। निर्देशक भट्टराईले अब निगम घाटामा जाने कुरा मात्रै नभएर आगामी दिनमा खरिद गरेको पैसा कसरी तिर्ने भन्ने चिन्ता बढ्दै गएको उल्लेख गरे। चालु आर्थिक वर्षको साउनदेखि फागुनसम्म निगम करिब 28 अर्ब घाटामा गएको कार्यकारी निर्देशक भट्टराईले समितिलाई जानकारी दिए। उनले 28 अर्ब घाटा मध्ये 15 अर्ब खाना पकाउने एलपीजी ग्यासमा रहेको र प्रति सिलिन्डर समेत 665 रुपियाँ घाटा रहेको जिकिर गरे। अहिले निगमसँग पेट्रोलियम पदार्थ 80 देखि 85% अर्थात् 5 करोड लिटर मौजदात रहेको हुनाले आत्ती हाल्नुपर्ने अवस्था भने नरहेको भट्टराईले जानकारी दिएका हुन्। गत बिहिबार मात्र नेपाल आयल निगमले इन्धनको मूल्य बढाएको छ। मूल्य बढेपछि नेपालमा इन्धनको मूल्य अहिलेसम्मकै उच्च पुगेको हो। त्यसो त नेपाल आयल निगमले 1 लिटर पेट्रोल 93 रुपियाँ हाराहारीमा किनेर 150 रुपियाँमा बेच्दा समेत अझै घाटा रहेको बताएको छ। सरकारले पेट्रोलियम पदार्थमा विभिन्न शीर्षकमा लगाउने करका कारण मूल्य उच्च भएको अधिकार कर्मीहरूको भनाइ छ। अहिलेकै गतिमा भइरहेको बिजुली उत्पादन र विस्तृत तयारी बिना पेट्रोलियम पदार्थको आयात तथा प्रयोग खपत घटाउन असम्भव नै देखिएको छ। अहिलेकै गतिमा बिजुली उत्पादन भइरहँदा र सरकारी उदासीनताका कारण पेट्रोलियम पदार्थको आयात तथा प्रयोग खपत घट्नुको साटो झनै बढ्ने देखिएको हो। अध्ययन तथा प्रक्षेपण अनुसार आर्थिक वृद्धि, दिगो विकास र वर्तमान आर्थिक परिदृश्य अनुसार नै पेट्रोलियम पदार्थको प्रयोग नघट्ने देखिएको हो। दर्शकवृन्द, सरकारले पेट्रोलियम पदार्थमा विभिन्न शीर्षकमा लगाउने करका कारण मूल्य उच्च भएको अधिकार कर्मीहरू बताउँछन्। यता राष्ट्रिय पेट्रोलियम व्यवसाय संस्थागत समन्वय समितिले पेट्रोलियम पदार्थको ढुवानी भाडा बढाउन माग गरेको छ। संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिको छलफलमा बोल्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव डाक्टर गणेश प्रसाद पाण्डेले मन्त्रालय आयल निगमलाई कसरी बचाएर पेट्रोलियम पदार्थको आपूर्ति गर्ने भन्ने चिन्तामा रहेको जानकारी दिए। त्यस्तै नेपाली कांग्रेसका सांसद प्रकाश रसाइलीले आयल निगमको बुढी गण्डकी बनाउन लिएको पूर्वाधार करलाई घटाउनु पर्नेमा जोड दिए। बुधबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिले सरकारलाई पेट्रोलियम पदार्थको मूल्य नियन्त्रण गर्न यस्तो निर्देशन दिएको छ। सिंहदरबारमा भएको छलफलपछि समितिका सभापति विमल प्रताप श्रीवास्तवले उपभोक्तालाई मार नपर्ने गरी सर्वसुलभ तरिकाले पेट्रोलियम पदार्थ उपलब्ध गराएर मूल्य वृद्धि नियन्त्रण गर्न सरकारलाई निर्देशन दिएको जानकारी दिए।
समितिको छलफलमा बोल्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव डाक्टर गणेश प्रसाद पाण्डेले मन्त्रालय आयल निगमलाई कसरी बचाएर पेट्रोलियम पदार्थको आपूर्ति गर्ने भन्ने चिन्तामा रहेको जानकारी दिए। उनले अहिलेको अवस्थामा आयल निगमलाई बचाउनको लागि सबैको सहयोग माग गरे। पछिल्लो समय रुस र युक्रेन बीच तनावको कारण पेट्रोलियम पदार्थको मूल्य अत्याधिक बढेकाले अझै बढ्दै जाने संकेत रहेको पाण्डेको भनाइ छ। सचिव पाण्डेले सबै निकायसँग भएको रकम निकालेर अहिलेसम्म खरिद गरेको रकम भुक्तानी गरेको तर अब कसरी भुक्तानी गर्ने समस्या भएको तर्क गरे। सरकारले अब पेट्रोलियम पदार्थको खपत कम गर्ने विषयमा छलफल अगाडि बढाएको पनि पाण्डेले जानकारी दिए। अहिले एकातिर अब डलरको क्राइसिस छ, अर्कोतिर चाहिँ भाउ चाहिँ यति अत्याधिक रूपमा बढ्यो कि त्यो अनएक्सपेक्टेड रूपमा अहिले चाहिँ कमसेकम आजको चाहिँ मैले हेरेको छु हिजो अस्तिको चाहिँ 128-29 ब्यारल चाहिँ पुगिसकेको छ। त्यो भनेको चाहिँ पहिला 40 डलरबाट सुरु भएको अहिले यत्रो बढिसक्यो। अझै यो बढ्ने क्रम कति रहन्छ हामीले चाहिँ खासै अझ अनुमान गर्न सकेका छैन। तर होपफुल्ली अब युक्रेन र रसियाको चाहिँ जुन एउटा अशान्तिको परिस्थिति छ त्यसमा सुधार आउँदा साथ यो चाहिँ घट्छ भन्ने अपेक्षामा चाहिँ हामी छौँ। त्यो भयो भने अलिकति सहज हुन्छ। अहिले नेटमा आयल निगम चाहिँ घाटामा छ। अहिले लगभग 28 अर्ब रुपियाँ चाहिँ हामीले नोक्सानीमा चाहिँ विभिन्न सामग्रीहरू लिएर अहिलेसम्म तेलको पैसा भुक्तानी गऱ्यौँ। तर अबको चाहिँ अवस्थामा हामी कसरी भुक्तानी गर्न सक्छौँ भन्ने कुरामा चिन्तित छौँ। बारेमा पनि अस्ति चाहिँ सम्मानीय प्रधानमन्त्रीले एवं विभागीय मन्त्रीसँग पनि हामी चाहिँ धेरै छलफल गऱ्यौँ। यसैमा उहाँहरू चाहिँ हामी गर्दैछौँ कसरी चाहिँ कम खपत गर्न सकिन्छ। केही रासायनिक गर्ने हो कि कोटा सिस्टम लाउने हो कि यहाँले अघि चाहिँ भनेर चाहिँ जोड बिजोड भएर गर्ने हो कि अथवा चाहिँ हामीले अहिले सरकारी कार्यालयहरू अथवा चाहिँ जुन छन् आइतबार एक दिन चाहिँ बिटा थपेर चाहिँ हप्तामा चाहिँ अरू दिन खोल्दाखेरि केही हुन्छ कि कसरी प्रमोट गर्न सकिन्छ यसका विभिन्न विकल्पहरू अन्तर्राष्ट्रिय प्र्याक्टिसको बारेमा छलफल गर्दैछौँ। अहिले चाहिँ जति अब अलिक पछि त सजिलो पनि होला। विद्युतीय गाडीहरू धेरै चाहिँ अहिले पछिल्लो चरणमा धेरै आएको हुनाले बिस्तार हुन्छ। तर तत्काल चाहिँ यो चाहिँ पेट्रोलियम पदार्थको अर्को रिप्लेस गर्ने चाहिँ कुनै अहिले मेकानिजम देखिएको छैन। नेपालमा तत्काल पेट्रोलियम पदार्थको विकल्प पनि नभएको विज्ञ बताउँछन्। अहिले व्यवसायीहरूले निगमलाई अप्ठ्यारो परेको अवस्थामा पेट्रोल ढुवानी बन्द गरेकाले निगमले व्यवसायीलाई घाटा हुने गरी काम नगर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय दावी गर्छ। आपूर्ति मन्त्रालयले आयल निगम बच्यो भने मात्र व्यवसायीहरू पनि बच्ने हुँदा ढुवानी खोल्न व्यवसायीलाई आग्रह गर्दै आएको छ। त्यस्तै समितिको छलफलमा नेपाली कांग्रेसका सांसद प्रकाश रसाइलीले आयल निगमको बुढी गण्डकी बनाउन लिएको पूर्वाधार कर घटाउनु पर्नेमा जोड दिए। सांसद रसाइलीले सरकारका हरेक अर्थ मन्त्रीले पेट्रोलियम पदार्थको खपत कम गर्ने भन्दै विद्युतीय सामग्रीमा भन्सार छुट गर्ने काम मात्रै भएको बताए। उनले निगम नाफा भएको बेला पूर्वाधार निर्माणमा रकम लगाउने बोनस खाने भएकाले पनि अहिले समस्या आएको आरोप लगाए। बुढी गण्डकी सन्दकी बनाउनका निम्ति पूर्वाधार हुने कहिलेसम्म सरकारले लिन्छ? जोसुकै सरकार होस्, कांग्रेसको होस्, एमालेको होस्, माओवादीको होस्, कहिलेसम्म लिइराख्ने? जीवन्त त होइन होला नि त, होइन? आयल निगमले अर्का देशबाट तल ल्याएर स्टोरेज गरेर घर घरमा पुर्याउनु पर्ने, ग्यास पनि पुर्याउनु पर्ने, सारा गर्नुपर्ने, अनि उसैले पूर्वाधारको पनि विकास गरिदिनु पर्ने। हामीले कहिले विकास गर्छौँ? होइन। एउटा दोस्रो अर्को कुरा के छ भने अब सरकारले हरेक अर्थमन्त्रीज्यूहरूले अब यो डिजेल पेट्रोल खपत कम गर्ने बेला बजेटमा चाहिँ एकदमै अब बिजुलीबाट खाना बनाउने भन्दै एकदमै त्यसमा भन्सार छुट गर्ने सामग्रीहरूमा गर्ने गरेछ। तर यसले गरायो तर कतिपय उद्योगहरू हामीले अनुरोध पनि गर्यौँ। उद्योगहरूमा के छ भने अहिले पनि डिजेल पेट्रोलको खपत अत्याधिक छ, बिजुली नपाएर है। जस्तो सिमेन्ट उद्योग क्लिङ्कर गर्ने ठाउँमा चाहिँ विद्युत पुगिदिएको छैन। उनले धेरै महिनामै 1-2 करोडको बिजुली पैसा तिर्ने उद्योगहरू 1 करोड, 2 करोड, 3 करोड त्यहाँ पुगेको छैन। उनीहरूले अहिले पनि डिजेल पेट्रोल प्रयोग गरेर तपाईँहरूबाट किनेर चाहिँ विद्युत उत्पादन गरेर आफ्नो उद्योग चलाइरहेका छन्। त्यो कुरा पनि समितिले हामीले एकदमै संवेदनशील हुनुपर्नेछ। र यो मूल्य वृद्धि भएको विषयमा चाहिँ सरकारलाई पनि आम नागरिकलाई चाहिँ ठुल्ठुलो मिडिया पत्रकार अघिल्लेका अन्तर्राष्ट्रिय ब्यारेलमा यसो छ। त्यसमा कहिलेकाहीँ सरकारले 69 रुपियाँ कर 1 लिटरमा सरकारै कति खाइरहेको भन्ने पनि हुन्छ। त्यो पनि बाहिर आउनु जरुरी भयो नि त, होइन? अनि अन्तर्राष्ट्रिय बजारमा कति बढायो
कति छ अनि सरकारले ट्याक्स कति छ, कुनमा के घाटा छ, ग्यासमा सरकारले घाटा खाइरहेछ, आइल निगमले घाटा खाइरहेछ भन्ने कुरा त बाहिर आउनु पर्यो नि त। यसरी त देश चल्दैन नि त। त्यसैले एउटा कुरा के छ भने हिजो पनि हामीले हिजो आजभन्दा 10-15 वर्ष अगाडि सञ्चय कोषले पैसा दिएको तिरेको सबै कुरा देखाएको छौँ। भएको पैसा हिजो हामी फाइदा भयो बेला जम्मू आइल निगम पूर्वाधार बनाउने कुरामा ठेक्कापट्टा दिएर पैसा दिइहाल्यौँ। बाँकी कुरा चाहिँ अहिले हामीले घाटामा लागेको छ एकदमै। आइल निगम त साँच्चै के भन्ने तपाईँहरू पनि अब यस्तै हो भने 2-4 दिन जागिर हिजो निकाल्नु भन्ने जस्तो अवस्था भइसक्यो। मनोरञ्जन गर्नु चाहिँ तपाईँहरू पनि राम्रो कुरा हो। देशलाई अप्ठ्यारो परेकोमा कसैले पनि गर्नु हुँदैन। तपाईँले हामीले सबले सुनेका छौँ मिडियामा सरकारले 50 अर्ब पैसा के अरे निर्वाचन आयोगलाई नदिन सकेर स्रोत खोज्दैछु भनेर दिनका दिन अर्थमन्त्री भयो। यता आयल निगमले प्रति महिना न्यूनतम 2 अर्ब र बढीमा 6 अर्बको घाटामा रहेकाले पछिल्लो अवधिमा निगमको सञ्चितमा रहेको सबै नाफा समेत सकिएको जनाएको छ। निगमले अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि अघि निगम पछि भएकाले अहिले यथास्थितिमा पुगेको दावी गरेको छ। गत बर्खायामा नेपालमा 300 मेगावाटसम्म बिजुली खेर गयो। अर्कातिर खनिज इन्धनमा भारतमाथि निर्भर नेपालले चालु आर्थिक वर्षको 7 महिनामा भारतबाट पेट्रोल 33 अर्ब 56 करोड, डिजेल 72 अर्ब 96 करोड, एलपीजी ग्यास 34 अर्ब 69 करोड र मट्टी तेल 74 करोड रुपैयाँ भन्दा बढीको आयात गर्यो। खनिज इन्धनको मूल्य यो वर्ष विश्वव्यापी रूपमै लगातार बढिरहेको छ। गत बिहीबार मात्रै नेपालमा इन्धनको मूल्य अहिलेसम्मकै उच्च पुगेको छ। मूल्य बढेपछि नेपालमा इन्धनको मूल्य अहिलेसम्म उच्च बढेको छ। त्यसो त नेपाल आयल निगमले 1 लिटर पेट्रोल 93 रुपैयाँ हाराहारीमा किनेर 150 रुपैयाँमा बेच्दा समेत अझै घाटा रहेको बताइरहेको छ। सरकारले पेट्रोलियम पदार्थमा विभिन्न शीर्षकमा लगाउने करका कारण मूल्य उच्च भएको अधिकार कर्मीहरू बताउँछन्। यसरी छिटो मूल्य बढाउँदा सर्वसाधारण आजित बनेका छन्। यता आयल निगमले प्रति महिना न्यूनतम 2 अर्ब र बढीमा 6 अर्बले घाटामा रहेकाले पछिल्लो अवधिमा निगमको सञ्चितमा रहेको सबै नाफा समेत सकिएको जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि अघि निगम पछि भएकाले अहिले यो स्थितिमा पुगेको निगमको भनाइ छ। हस्त आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।